सरकारमा नयाँ राजनीतिक दलको उपस्थिति बलियो भए पनि बेथिति भने पुरानै शहरी विकासमा ठेकेदार र श्रममा म्यान पावर एजेन्टलाई मन्त्री। सहमतिमा शक्ति बाँडफाँड गर्न सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालको प्रस्ताव। सत्ताको महत्त्वपूर्ण घटक एमाले अध्यक्ष ओलीद्वारा दाहालको प्रस्तावको प्रतिवादन। बैंक वित्तीय संस्था गाभिने र प्राप्ति हुने क्रम तीव्र, सर्वसाधारणको वित्तीय पहुँच भने अझै पनि हुन नसकेको गुनासो। अफगानिस्तानमा शीतलहरका कारण 20 जनाको मृत्यु, 2 करोड 80 लाख नागरिक प्रभावित। र बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि भुटनिच युथ स्पोर्ट्सलाई सङ्कटा टाई ब्रेकरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। विधिको शासनको एक मूल्य सिद्धान्त हो स्वार्थबाजिने जिम्मेवारी नलिनु नदिनु। व्यक्तिगत वा व्यावसायिक हितसँग जोडिएका सार्वजनिक जिम्मेवारी लिने वा दिने प्रवृत्ति पनि भ्रष्टाचार मानिन्छ। तर नयाँ जोश र बाचासहित सरकारमा सहभागी दलहरूले पहिलो गाँसमै ढुङ्गा लगाइदिएका छन्। राप्रपाले काम अलपत्र पार्ने ठेकेदार विक्रम पाण्डेलाई मन्त्री बनाए जस्तै स्वतन्त्र पार्टीले म्यान पावर एजेन्ट डोर प्रसाद अर्यालाई श्रम मन्त्री बनाइदिएको छ। त्यसो त नागरिकता विवादमा सर्वोच्चमा मुद्दा लडिरहेका पार्टी सभापति रवि लामिछाने नै नागरिकता सम्बन्धी अनुसन्धान गर्ने गृह मन्त्रालयको नेतृत्वमा छन्। प्रधानमन्त्री दाहालले गठबन्धनको सरकार चलाउने नाममा सुशासनलाई अवमूल्यन गर्दै यसै गरी पद बाँडफाँडमा सहमति गरेका छन्। मक्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार निर्वाचित भएका थिए। प्रतिनिधि सभामा 8 र प्रदेश सभामा 11 ठेकेदार सांसद छन्। तीमध्ये एक पाण्डेले विकास निर्माणका काम हुने केन्द्रीय मन्त्रालयको जिम्मेवारी पाएका छन्, जहाँ चालु आर्थिक वर्षका लागि 32 अर्ब 7 करोड 91 लाख रुपैयाँ बजेट छ। शहरी विकास मन्त्रालय अन्तर्गत 54 वटा नयाँ शहर घोषणा गरिए पनि काम सुरु भएको छैन। सो मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, नगर विकास कोष, राष्ट्रिय आवास कम्पनी लिमिटेड लगायत निर्माण सम्बन्धी निकाय पर्छन्। पार्टी अध्यक्ष लिङदेन र प्रधानमन्त्री दाहालको आशीर्वाद पाएका पाण्डेले अब सार्वजनिक ठेक्कामा अन्य व्यवसायीसँग प्रतिस्पर्धा मात्र गर्ने छैनन्, ठेक्का सम्बन्धी नीति निर्माण पनि गर्नेछन्। सडक विभाग स्रोतका अनुसार कालिका कन्स्ट्रक्सनले पुल र सडक गरेर करिब 13 अर्ब रुपैयाँको ठेक्का लिएको छ। पूर्वाधार मन्त्रालयका एक अधिकारीले भन्नुभयो, यो हिसाब सडक विभाग अन्तर्गतका ठेक्काको मात्र हो। शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पनि थुप्रै ठेक्का छन्। अब ती कामको अनुगमन गर्ने, गुणस्तर परीक्षणका नीति बनाउने अधिकार पनि उहाँकै हातमा गएको छ। स्वार्थ बाजिने गरी पाण्डेलाई शहरी विकास मन्त्री बनाएको विषयमा राप्रपाभित्र नै असन्तुष्टि छ। महामन्त्री धवल शमशेर जबराले आफू समेत आश्चर्यचकित भएको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गर्दै श्रम मन्त्रालयको जिम्मेवारी पाएका अर्याल आफै सृष्टि ओभरसिज एम्प्लोइमेन्ट सर्भिसका अन्तर्राष्ट्रिय बजार निर्देशक हुन्। अर्यालले मन्त्रीको शपथ लिँदासम्म कम्पनीको वेबसाइटमा उहाँको फोटो र नाम थियो। तर प्रश्न उठे लगत्तै जवाब दिनुको सट्टा वेबसाइट नै डाउन गरिएको छ। एजेन्सीहरूलाई नियमन गर्दै श्रमिकको हक हितका लागि काम गर्नुपर्ने मन्त्रालयको नेतृत्व म्यान पावर एजेन्टलाई दिने निर्णय पार्टी सभापति लामिछानेले गर्नुभएको हो। स्वतन्त्र पार्टीले पनि कमिटीमा खुलस्त छलफल गर्नुको सट्टा मन्त्री रोज्ने जिम्मेवारी सभापतिलाई दिएको थियो। अर्याल मन्त्री भएपछि मात्र उहाँको पृष्ठभूमिबारे जानकारी भएको पार्टी प्रवक्ता गणेश कार्कीको भनाइ छ। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीले पदभार ग्रहण गर्दै देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। नवनियुक्त उप प्रधानमन्त्री एवं ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्न 3 सदस्यीय कार्यदल बनाउने पहिलो निर्णय गर्नुभयो। विगतका कामको अनुभवको अध्ययन गर्दै मुलुकको आवश्यकता र प्राथमिकताको आधारमा मन्त्रालयको कार्य सम्पादन गर्न ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको 5 वर्षे रणनीतिक योजना बनाएर काम गर्न सो कार्यदल बनाउने निर्णय गरेको मन्त्री लिङदेनले बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री विमला राई पौडेलले जनताको सेवा सुविधालाई सहज बनाउने गरी प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएकी राईले सिंहदरबार स्थित मन्त्रालयमा पदभार सम्हाल्दै पछिल्लो समय आइरहेको नागरिकता, पासपोर्ट लगायत विषयमा जनताको सहज
पहुँच गराउने विषयलाई प्राथमिकता दिएर काम गर्ने बताउनुभयो। पहिलादेखि नै पालना गर्दै आएको असंलग्न परराष्ट्र नीतिलाई नै साझा बनाएर अघि बढ्ने उहाँको भनाइ थियो। यदि त्यो नीतिमा कुनै कमी कमजोरी भए छलफल गरेर अगाडि बढ्ने पनि नवनियुक्त मन्त्री राईले उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिलाई जनताको सहज पहुँचमा पुर्याउनु प्राथमिकता भएको बताउनुभयो। कार्यभार सम्हाल्दै मन्त्री शर्माले सार्वजनिक संस्थानलाई पनि प्रविधि मैत्री बनाउनेतर्फ आफू केन्द्रित हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने बताउनुभयो। सबै जनतालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउन आवश्यक रहेको भन्दै उहाँले विद्यमान रहेका स्वास्थ्यका निकायलाई स्रोत तथा साधनयुक्त बनाउनु पर्ने बताउनुभयो। शहरी विकास मन्त्री विक्रम पाण्डेले देशभरका तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने प्रतिबद्धता जनाउनुभयो। पश्चिम नेपालमा खोलामा झोलुङ्गे पुल नहुँदा तुइनबाट खोला तर्दा खोलामा खसेर मृत्यु भइरहेको भन्दै उहाँले सबैभन्दा पहिला मन्त्रालयले तुइन हटाएर झोलुङ्गे पुल बनाउने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राष्ट्रिय ध्वजा वाहकमा देखिएको विकृति तथा विसङ्गतिलाई हटाएर गौरव गर्न लायक संस्थाका रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले मुलुकको शैक्षिक गुणस्तर सुधारका लागि चाहिने आवश्यक नीति तथा कार्यक्रम छिट्टै ल्याउने बताउनुभयो। संघीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउन आवश्यक प्रक्रिया अघि बढाइने प्रतिबद्धता व्यक्त गर्दै उहाँले विद्यालयमा शिक्षकको दरबन्दी समायोजन सहित समयमै आवश्यक पाठ्य पुस्तक व्यवस्था गर्ने, कोभिड पछिको सिकाइ र भोगाइका आधारमा शिक्षा क्षेत्रको समग्र विकास एवं गुणस्तर सुधारका पक्षमा आवश्यक नीतिगत व्यवस्था गर्ने बताउनुभयो। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदमा कांग्रेस सहितका दलबीच साझेदारी गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावको एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गर्नुभएको छ। प्रमुख मुद्दामा राष्ट्रिय सहमति जुटाउन हिजो बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले राखेको प्रस्तावमा ओलीले प्रतिवाद गर्दै सत्ता साझेदार दलबीच भएको सहमति उल्लङ्घन नहुने बताउनु भएको हो। चारै पदमा पुस 10 गते नै सहमति भइसकेको ओलीको दाबी थियो। राष्ट्रपति र सभामुख दुवै पद पाउने समझदारीका आधारमा दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरिएको उहाँको तर्क थियो। ओलीले चारै पदमा भागबण्डा भइसकेको जनाए पनि उपराष्ट्रपति सत्ता घटक दलबीच कसले पाउने भन्ने टुङ्गो लागेको छैन। ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रको सोमबारको बैठकले उपराष्ट्रपति बाँकी राखेर उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने समझदारी भएको नेताहरूको दाबी छ। कांग्रेसले निष्पक्ष र स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्ने शक्तिका यी 4 पदलाई साझा मानेर राष्ट्रिय सहमतिका साथ अघि बढ्न सत्तारूढ दललाई आग्रह गरेपछि एमाले अध्यक्ष ओलीले कांग्रेसलाई गलत नियत नराख्न चेतावनी दिनुभएको थियो। यसअघि पुस 26 मा सरकारले विश्वासको मत दिने निर्णय गर्दा ओलीले संसदबाट गलत नियत राखेर डोक्सा नराख्न आग्रह गर्नुभएको थियो। सर्वदलीय बैठकमै प्रधानमन्त्री दाहालले 4 वटा पदमा राष्ट्रिय सहमतिको प्रस्ताव खुला गरेपछि ओली दाहालसँग सशंकित हुनुभएको थियो भने कांग्रेससँग चिरिनु भएको थियो। ओलीको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एमालेका एक नेताले भने राजनीतिक स्थिरता, विकास, समृद्धि र सुशासन कायम गरेर मुलुकको अर्थतन्त्र उठाउने विषयमा राष्ट्रिय सहमति कायम गरेर अघि बढ्न खोजिएको हो भने ठिकै छ, तर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा भागबण्डा गरौं भन्न खोजिएको भने यी पदमा पुस 10 गते 2 बजे नै हामीहरूबीच सत्ता घटक दलबीच सहमति भइसकेको छ। यसमा गलत नियत राख्ने काम नहोस्। बैठकको सुरुमै प्रधानमन्त्री दाहालले 4 पदमा राष्ट्रिय सहमति जुटाउन सहजीकरण गर्न खोजेको विषय प्रवेश गराउनु भएको थियो। ओलीले पुस 10 गते 2 बजे बालकोट बैठकमै सत्ता गठबन्धन बीच सहमति भइसकेको धारणा राखेपछि त्यसको पूरक जवाफमा दाहालले पुस 10 गते र 26 गते पछिको राजनीतिक अवस्था परिवर्तन भइसकेको भन्दै अहिलेको आवश्यकता राष्ट्रिय सहमति रहेको सन्दर्भ उल्लेख गर्नुभएको थियो। यसैबीच कांग्रेसले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पद तटस्थ र संविधानको संरक्षण गर्नुपर्ने खालको भएकाले सत्तापक्षले ती पदका लागि अघि सार्ने प्रस्तावहरूमा छलफल गर्न तयार रहेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठकमा कांग्रेसले सो धारणा राखेको हो। बारोटारमा आयोजित बैठकका बारेमा जानकारी दिँदै कांग्रेसका नेता रमेश लेखकले भन्नुभयो, हामीले नेपाली कांग्रेस संघीय संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै गर्दा प्रमुख प्रतिपक्षी
प्रतिपक्षी दलकै रूपमा कायम रहने गरेर राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख संविधानको पालना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने र सबै राजनीतिक दलको र सबै नेपाली जनताको संस्था अथवा नेता भएर बस्नुपर्ने पदहरू भएको हुनाले हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौँ। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौँ भनेर हामीले भनेका छौँ। बैठकमा कांग्रेसले विश्वासको मत दिए पनि कांग्रेस प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल भएको जिकिर गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बैंक वित्तीय संस्था एक अर्कामा गाभिने र प्राप्ति गर्ने प्रक्रियाले तीव्रता पाएको छ। वित्तीय संस्थामा सुदृढीकरण एवं वाणिज्य बैंकको संख्या घटाउनकै लागि राष्ट्र बैंकले ठूला मर्जरलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको थियो। संस्थाको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न, पुँजी वृद्धि गर्न, नयाँ प्रविधि र व्यवस्थापकीय दक्षता हासिल गर्न भन्दै केन्द्रीय बैंकले मर्जरको नीति अवलम्बन गरेको हो। तर बैंक वित्तीय संस्था कम हुँदा प्रतिस्पर्धात्मक क्षमता घटेर एकाधिकार बढ्ने हो कि भन्ने पिरलो सँगै थपिएको छ। 10 वर्ष अघि 300 भन्दा बढी रहेको बैंक वित्तीय संस्थाको संख्या घटेर अहिले 120 छ। यस्तै 32 वटा रहेका वाणिज्य बैंकहरूको संख्या 20 मा झरेका छन्। सुरुमा मनपरी लाइसेन्स वितरण गरेकै कारण तिनको व्यवस्थापनमा समस्या देखिएपछि राष्ट्र बैंकले 2068 मा विनियमावली संशोधन गर्दै मर्जर प्रक्रिया मार्फत वित्तीय संस्था घटाउने नीति लिएको थियो। वाणिज्य बैंकहरू धमाधम अहिले मर्जरकै प्रक्रियामा छन्। मर्जर र एक्विजिसन मार्फत बैंक तथा वित्तीय संस्थाको संख्या घटे पनि वित्तीय प्रणालीमा चुक्ता पुँजी, शाखा सञ्जाल, कर्मचारीको संख्या लगायत सबै पक्षमा उल्लेख्य विस्तार भएको छ। 10 वर्ष अघि बैंक वित्तीय संस्थाको शाखा 3000 रहेकोमा अहिले 11,500 नागिसकेका छन्। पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल बैंक वित्तीय संस्थाको संख्या घटे पनि सर्वसाधारणको पहुँचमा भने वृद्धि भइरहेको तर्क गर्नुहुन्छ। वित्तीय पहुँच पुर्याउनको लागि चाहिँ नि धेरै ब्याङ्कहरूलाई लाइसेन्स दियो र हामीले मर्जर र एक्विजिसन लगायत चाहिँ नि पुँजी वृद्धिको कामहरू अलि अवेर गरेको हुनाले हाम्रो यो अलि पछि भएको हुँदा हामीलाई के लाग्छ भनेर भन्दा यो भएको के हो, ठिक हो होइन भन्ने लागेको यो हो। तर खासमा यो अगाडि नै भइसक्नु पर्ने हो। वित्तीय पहुँच अत्यन्त विकट दुर्गम क्षेत्रसम्म पनि पुग्ने भन्ने स्थिति भइसकेपछि त्यो स्थिति अहिले बैंक वित्तीय संस्थाको अहिले म जाँदाखेरि करिब 3000 शाखा थिए, तर शाखा चाहिँ नि 11,500 भन्दा पनि बढी भइसक्यो। अबको केही वर्षपछि बैंकको संख्या घटेर बढीमा 8 वटामा सीमित हुने अनुमान गरिएको छ। राष्ट्र बैंकले पनि मर्जर नीतिलाई प्रोत्साहन गरिरहेको छ। बैंक वित्तीय संस्थाको संख्या मात्रै बढ्ने तर सर्वसाधारणको बैंकिङ पहुँचमा वृद्धि नभएपछि केन्द्रीय बैंकले मर्जरको नीति अघि सारेको हो। मर्जर पछि बैंकको पुँजी वृद्धिसँगै पूर्वाधारका ठूला आयोजनामा लगानी गर्न सहज, लगानी सुरक्षण एवं केन्द्रीय बैंकलाई नियमन गर्न सहज हुने ठानिएको छ। तर बैंकमा सर्वसाधारणको पहुँच कति पुग्यो भन्ने तर्फ नियामक निकायको ध्यान जानुपर्ने बताउनुहुन्छ अर्थविद एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रेशम थापा। मर्जर एन्ड एक्विजिसन चाहिँ व्यापारीको दृष्टिकोणबाट हेर्दाखेरि सफल देखिन्छ। किन भन्दा दुईटा भन्दा 3टा 4वटा 5वटा सम्म वित्तीय संस्थाहरू अथवा इन्सुरेन्स कम्पनीहरू चाहिँ मर्ज हुनु भनेको एकदम त्यो मर्जिङ एन्ड एक्विजिसन भेरी एकदम कम्प्लिकेटेड प्रोसेस हो कि सजिलो कुरा होइन यो। यति अप्ठ्यारो हुँदा हुँदै पनि यो मर्जर एक्विजिसन चाहिँ राष्ट्र बैंकले अथवा सम्बन्धित निकायले रिक्वेस्ट गर्दैमा अथवा अफर गर्दैमा चाहिँ यति सजिलै होला भनेर मलाई लागेको थिएन। तर सफल भनेको कुरा बैंक ठुलो भयो कि भएन, आम उपभोक्ताको कस्ट अफ क्यापिटल घट्यो कि बढ्यो त? एउटा मान्छेलाई बैंकबाट लोन लिँदाखेरि चाहिँ पहिलाको रेट भन्दा कम भयो कि बढी भयो? तपाईँले चाहिँ बैंकमा पैसा डिपोजिट राख्दाखेरि चाहिँ डिपोजिटकोबाट आउने पैसा चाहिँ एउटा कुरा चाहिँ बढी कम कति भयो, एउटा कुरा चाहिँ त्यो कम र बढी हुने जुन स्ट्यान्डर्ड भोलाटिलिटी हुन्छ नि त्यो रिस्क कति भयो भन्दाखेरि चाहिँ त्यो त घटेको जस्तो देखिँदैन। राष्ट्र बैंकले मर्जर नीति अख्तियार गरे यता बैंकहरूको चुक्ता पुँजी, शाखा सञ्जाल, कुल सम्पत्ति, निक्षेप, कर्जा प्रवाह लगायत सूचकमा उल्लेख्य सुधार छ। 10 वर्ष अघि बैंक वित्तीय संस्थाको कुल सम्पत्ति 12 खर्ब 52 अर्ब रुपियाँ रहेकोमा गत कार्तिकसम्म बढेर 67 खर्ब 59 अर्ब रुपियाँ पुगिसकेको छ। वाणिज्य बैंकको मात्रै कुल सम्पत्ति 68 सालमा 9 खर्ब 70 अर्ब रहेकोमा गत कार्तिकमा 59 खर्ब 78 अर्ब रुपियाँ पुगिसकेको छ। बैंक तथा वित्तीय संस्थाहरू 753 वटै स्थानीय तहमा पुगिसकेको भन्दै प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनले सर्वसाधारण नागरिकमा पनि वित्तीय पहुँच पुग्न सफल हुनु नै महत्त्वपूर्ण भएको दावी गर्नुभयो। गाउँपालिका, नगरपालिका
जिल्ला महानगरपालिकामा ब्याङ्कको ब्रान्चहरू खोलिसकेका छन्। आम जनताले सो शाखाहरूबाट काम गर्ने थालनी गरिसकेका छन्। यसकारणले पहिलाको जस्तो सीमित व्यक्तिकोमा मात्रै पुग्ने भन्ने हुँदैन अब, र हरेक ब्याङ्कले आफ्नो आफ्नो शाखालाई बराबर रूपमा परिचालन गरिरहेका छन् कर्जा दिनको लागि र निक्षेप लिनको लागि। कर्जामा पनि फेरि सरकारले नै विभिन्न क्षेत्रहरूलाई समेटेर सब्सिडाइज कर्जाहरू प्रदान गर्नु भनेर कम्पल्सन पनि गरिएको छ। त्यो कारणले एकाधिकारको सम्भावना छैन। बैंक तथा वित्तीय संस्था गाभिने र प्राप्ति हुने क्रमसँगै ग्राहकमा भने निक्षेप प्रक्रिया, ऋण एवं सेयरलाई लिएर अन्यल देखिएको छ। यद्यपि ग्राहकको हकमा पनि कुनै अन्यल नरहेको शेरचनले बताउनुभयो। निक्षेप खाता चाहिँ हामीले दुईटा ब्याङ्कमा खाता छ भने एउटा समय दिएर त्यो खातालाई चाहिँ एउटै बनाउँछौँ अथवा एउटा ब्याङ्कको खातालाई बन्द गर्न लगाउँछौँ। त्यस्तै कर्जा पनि हामीले मर्ज गर्छौँ। यदि एउटै कस्टमरको दुईटा ब्याङ्कमा छ भने अबदेखि एउटै ब्याङ्कमा खाता हुन्छ र उहाँहरूको रिलेसनसिप म्यानेजर एउटै हुन्छ। त्यसै गरेर सेयर पनि अटोमेटिकल्ली ट्रान्सफर हुन्छ र उहाँहरूको एक्जिस्टिङ एकाउन्ट जुन छ त्यसलाई चाहिँ कोडिङ, नयाँ कोडिङ हामीले प्रयोग दिन्छौँ र त्यसमा तलमाथि केही पनि हुँदैन। सम्पूर्ण कार्यहरू चाहिँ अघिल्लो ब्याङ्कमा रहँदाको जस्तै नै हुन्छ। गाभिने तथा प्राप्तिको उद्देश्यपछि वित्तीय संस्थामा लगानीको सुरक्षण भएको सरकारवाला बताउँछन्। तर सेवाको गुणस्तर, सरल र सहज ऋण प्रवाह अथवा सर्वसाधारणको बैंकिङ पहुँच भने अझै पनि हुन नसकेको अधिकांशको गुनासो छ। संख्या कम हुँदैमा गुणस्तरीय सेवाको ग्यारेन्टी हुन नसक्ने भएकाले पनि बैंक तथा वित्तीय संस्थाले ग्राहक र सेवाग्राहीलाई विश्वासमा लिन सेवा प्रवाहलाई प्रभावकारी बनाउन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाल दूरसञ्चार प्राधिकरणको ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम परियोजनाका लागि उपकरण खरिदमा अत्यधिक बढी मूल्य देखिएपछि छानबिन सुरु भएको छ। वनसार विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाम सिल गरी दूरसञ्चार सम्बन्धी सर्भर, ल्यापटप र मोबाइलमा छानबिन अघि बढाएका हुन्। बिचौलिया र स्वार्थ समूहको सेटिङमा करिब 1 अर्ब 15 करोड रुपियाँमा ती सामग्री खरिद गरेको आशंका गरिएको छ। प्राधिकरणले ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम जडानका लागि उपकरण गर्न साइप्रसको सेल कम्पनी भेन राइज सोल्युसन्सलाई जिम्मा दिएको थियो, जसअनुसार 109 थान सर्भर, 2वटा ल्यापटप र 8वटा मोबाइल सेट लेबनान हुँदै भदौ 21मा ल्याइएका हुन्। यी सामानको खरिद मूल्य 88,12,886 अमेरिकी डलर रहेको छ। त्यस्तै सर्भर भनिएको उपकरणको मूल्य प्रतिथान 79,920 अमेरिकी डलर हालको विनिमय अनुसार 1,04,12,783 रुपियाँ उल्लेख छ। प्राधिकरणले ल्याएका सामानको मूल्य अत्यधिक रूपमा बढी देखाइएकाले अनुसन्धान गर्नु परेको जाँचपास भन्सार विभागका महानिर्देशक चक्रबहादुर बुढाले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले गुणस्तर र उल्लेख गरिएका सामानको मूल्य अनि वास्तविक मूल्यबारे सोधखोज गर्यौं। भन्सारमा पेश गरिएका कागजात अनुसारको मूल्य कतैबाट पनि खुल्दैन। त्यसको पुष्टि नगरेसम्म सामान भन्सारकै नियन्त्रणमा रहन्छ। विमानस्थल भन्सारका प्रमुख अरुण पोखरेलले पनि सामान 4 महिना अघि नै भित्रिएको र मूल्य अस्वाभाविक देखिएपछि रोकेर राखिएको पुष्टि गर्नुभयो। ती सामान रोक्नु अघि भन्सार विभागले दूरसञ्चारसँग सम्बन्धित प्राविधिकहरूबाट जाँच गराएको थियो। पोखरेलका अनुसार सर्भर देखाएर स्विच ल्याइएको छ। उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपाली भिसामा आएका बेला पुरानो नागरिकता पेश गरेर पासपोर्ट लिएको स्वीकार गर्नुभएको छ। नागरिकता सम्बन्धी विवादलाई लिएर संसद सदस्यका रूपमा अयोग्य रहेको दाबीसहित परेका रिटको जवाफमा उहाँले सर्वोच्च अदालतलाई यस्तो जवाब पठाउनु भएको हो। युवराज पौडेलको एकल तथा अधिवक्ताद्वय रविराज बसौला र नानीबाबु खत्रीले दायर गरेको रिटमा सर्वोच्चले लामिछानेबाट लिखित जवाब पेश गर्न आदेश दिएको थियो। लामिछानेले जवाफमा भन्नुभएको छ, मैले नेपाली नागरिकता प्राप्त गरेपछि अध्ययन तथा रोजगारीका सिलसिलामा अमेरिका पुगेको र त्यहाँ बस्दै जाने क्रममा स्थायी बसोबास अनुमति PR तथा 21 फेब्रुअरी 2014मा अमेरिकाको नागरिकता प्राप्त गरेको थिए। लामिछानेले 2050 फागुन 10मा वंशजका आधारमा जिल्ला प्रशासन कार्यालयबाट 18222 नम्बरको नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। अमेरिकी नागरिकका हैसियतमा नेपाल आई उहाँले पुरानो नागरिकताको आधारमा सन् 2015 मे 27मा
088348338 नम्बरको पासपोर्ट लिनुभएको थियो। राहदानी ऐन 2076 झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिए वा लिन प्रयत्न गरे 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने व्यवस्था छ। लामिछानेले अमेरिकाको नागरिकता र राहदानी 2075 जेठ 5 मा नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन दिई नागरिकता त्याग्न लाग्ने दस्तुर 2,58,500 रुपैयाँ बुझाएर प्रक्रिया अगाडि बढाएको र अमेरिकी नागरिकता परित्याग्न गरेको स्वीकृति पत्र प्राप्त गरी 2075 असार 14 देखि आफू अमेरिकी नागरिक नभएको जानकारी सर्वोच्चलाई दिनुभएको थियो। अमेरिकी नागरिकता लिए पनि नेपालको नागरिकता परित्याग्न गर्ने प्रक्रियामा आफू नलगाएकाले नागरिकता ऐन 2063 को कुनै पनि व्यवस्थाले आफूलाई कहिले पनि नेपालको नागरिकबाट मुक्त नगरेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। होटल तथा रेस्टुरेन्टले मेनु मूल्यमाथि चर्को शुल्क लगाएर सर्वसाधारण ठगिरहेका छन्। मेनु प्राइस बाहेक अन्य शुल्कलाई ऐनले रोके पनि धेरैजसोले सेवा शुल्क र भ्याटका नाममा रकम असुलिरहेका छन्। मेनु मूल्यको नियमन गर्ने निकाय नभएका होइनन्। मूल्यकै अनुगमन गर्न 850 भन्दा बढी निकाय छन्, तर यी निकाय मौन बसिदिँदा प्रतिदिन सर्वसाधारण ठगिए छन्। मापदण्ड बनाएर वस्तुको मूल्य नतोक्दा सर्वसाधारण ठगिएको जानकार बताउँछन्, तर तत्काल अनुगमन र केहीलाई जरिवाना गरे मूल्य नियन्त्रण हुने उपभोक्ता अधिकार कर्मी बताउँछन्। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले भन्नुभयो, केन्द्रीय स्तरमा अनुगमन गर्ने मुख्य दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागकै हो। पालिकाहरूले पनि अनुगमन गर्नुपर्छ। अनुगमनका क्रममा उपभोक्ता ठगेको देखिए तत्काल 2 देखि 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने अधिकार रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा शीतलहरका कारण 20 जनाको मृत्यु भएको छ। 2 करोड 80 लाख नागरिक प्रभावित हुन पुगेको अल जजिराले जनाएको छ। अफगानिस्तानको तापक्रम हाल -21 डिग्री सेल्सियससम्म मापन गरिएको छ। पछिल्लो 2 साता यता अफगानिस्तानमा अस्वाभाविक रूपमा तापक्रम घट्दै गइरहेको अल जजिराले जनाएको छ। नागरिकलाई चिसोबाट बस्न दाउराको प्रयोग गर्दा खानको अभाव हुने अवस्था रहेको अल जजिराले जनाएको छ। हिमादीका कारण ग्रामीण भेगमा फँसेका नागरिकको उद्धारमा तालिबान सरकार खटिएको छ। तालिबान शासकहरू सत्तामा फर्किएदेखि अफगान नागरिक 18 महिनाभन्दा बढी समयदेखि अर्थतन्त्रलाई पुनरुत्थान गर्न सङ्घर्ष गरिरहेका छन्। अफगान नागरिक अझै व्यापक गरिबी र मानवीय सङ्कटको सामना गर्न बाध्य बन्दै आएका छन्। अब खेल प्रसङ्ग। बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको 5औं संस्करणको उपाधि अमेरिकी टोली भुटनिज युथ स्पोर्ट्स क्लबले जितेको छ। मकवानपुरको बागमती गाउँपालिका फाफरबारी स्थित जनता माविको खेल मैदानमा हिजो भएको फाइनल खेलमा काठमाडौँको सङ्कटा क्लबलाई टाई ब्रेकरमा 8-7 गोल अन्तरले पराजित गर्दै भुटनिज च्याम्पियन बन्यो। निर्धारित समयमा दुवै टोलीले समान 2-2 गोल गरेपछि खेलको निर्णय टाई ब्रेकरबाट गरिएको थियो। उपाधिसँगै भुटनिजले 8 लाख तथा उपविजेता टोली सङ्कटाले 4 लाख रुपैयाँ प्राप्त गरेको छ। एफए कप फुटबलको पछिल्लो खेलमा लिभरपुल विजयी भएको छ। लिभरपुलले गैराती भएको खेलमा वुल्भरह्याम्पटनमाथि 1-0 को जित निकालेको हो। हार्वी एलियटले 13औं मिनेटमा गरेको गोल नै लिभरपुलको जितका लागि पर्याप्त भयो। गैराती एफए कपमा भएको अन्य खेलमा फरेस्ट ग्रेनलाई बिर्गिमगनले 2-1 गोल अन्तरले हराएको छ। स्वान्सी सिटीलाई ब्रिस्टल सिटीले 2-1 गोल अन्तरले स्तब्ध पार्यो। लुटनले विगमलाई 2-1 ले हराउँदा चेस्टरफिल्डले वेस्ट ब्रोममाथि 4-0 को फराकिलो अन्तरले जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सामान्यतया आज सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका केही स्थानमा आंशिक बदली र हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 4.5 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम भने 16 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:33 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।